महिला मथि को यौन हिंसा को बढ़्द घटनाक्रमलेज समाज असहज ला, बनाई रहे अज यो तो अपराध द्वंद्व को समय में बड़ी होने गोही कारण घटना न्यूनीकरण करीड़ित न्याय को पहुँच में लियान द्वंद्व में यौन हिंसा उन्मूलन को लगी दिवस नहीं मनाई अंतर्ष्ट्रीय स्तर में यहां पीड़ित को आवाज का अभियान चलि ने दस वर्ष सशस्त्र द्वंद्व का यौन हिंसा पीड़ित को पीड़ा भाई एक रिपोर्ट द्वन्दका समय महिलामाथि चरम यौन हिंसा हुने गर्छन् द्वन्द्वको अन्त्य हुँदा समेत उनीहरूले न्याय पाउन सक्दैनन् यस्तो हुनुको मूल कारण हो यस्ता अपराधीले पाउने राजनीतिक संरक्षण नेपालमा भएको सशस्त्र द्वन्द्वका समयका घटनाहरू केलाउने हो भने पनि अवस्था उस्तै छ एक्चुअल भएको छैन होइन जति पनि सिभिल सोसाइटी नागरिक समाजहरूले लिएर आउनुभयो त्यो अनुसार पनि र किनभने गभर्मेन्टले अहिलेसम्म कन्फ्लिक्टको डेफिनेसनमा चाहिँ नि यौन हिंसामा परेको र टर्चरलाई चाहिँ त्यो प परिभाषाभित्र नपारेको हुनाले पनि यौन हिंसा पीडितहरू र यो सेक्सुअल हेरेसमेन्ट रेप हुनेहरू चाहिँ नि सबै पक्षबाट इग्नोर भएको अवस्था चाहिँ यहाँ छ तत्कालीन माओवादीको दश वर्षीय सशस्त्र द्वन्द्वका क्रममा यस्ता घटनाहरू बढी नै भए राज्य र सशस्त्र समूह दुवैतर्फबाट यी घटना भई नै रहे तर द्वन्द्वको अन्त्यपछि समेत यी घटनाका पीड़ितले सजाय त पाएनन् नै दोषी समेत खुला रूपमा हिँड्न सके केही अघि यस्तै द्वन्द्वका समयमा यौन हिंसाबाट प्रताड़ित भएकाहरूले कानून मन्त्री गोविन्द कोइरालासँग आफ्नो गुनासो राखे तर यसबाट खासै गतिलो नतिजा आउन सकेको छैन यस्ता घटनाबाट पीड़ित भएकाहरूलाई राहत दिने गरी कानूनी प्रावधान बन्नुपर्नेमा कानूनका जानकारहरूले जोड़ दिएका छन् समिति गठन गरेर त्यो महिलाहरूको अवस्था कस्तो छ र उनीहरूलाई के को किनभने हामी अब त्यो घटनामा पनि ब्याक गएर हेरेर केही पनि गर्न सक्ने अवस्था छैन र न्यायालयले पनि प्रमाण नभएसम्म त न्याय निरूपण गर्ने अवस्था पनि रहँदैन त्यसकारणले उनीहरूको अवस्था के छ र उनीहरूको जुन किसिमको सामाजिक आर्थिक या पारिवारिक जे अवस्था छ त्यसमा सरकारले गर्न सक्ने सहयोग चाहिँ पूर्ण रूपमा गर्नुपर्छ द्वन्दमा मारिएका बेपत्ता पारिएका अपाङ्गता भएकाहरूलाई विभिन्न प्रकारले सरकारले सहयोग गर्दै आएको छ तर यौन हिंसा पीड़ितको खोजी र उनीहरूको मानसिक सामाजिक अवस्थाको खोजीमा राज्यले खास ध्यान पुर्याएको देखिँदैन त्यसैले यस्ता गम्भीर प्रकृतिका अपराधमा राज्यले सूक्ष्म अध्ययन गर्दै पीड़ितलाई न्याय दिलाउने कदम तत्काल चाल्नु आवश्यक छ न्यूज लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट टंकला तिमेलसेना काठमाडौँ